welcome to our channel. Today we are at Junas Fitness and Wellness located near Dharan BPKIHS Dental Gate. Since our page on the days have been posting a lot about modeling and stuffs, today we have something different for you and we have our special guest. So let me introduce you all to our today's guest, Mr. Uttam Khatri. He is Mr. Dharan 2019, Mr. Kosi second runner-up, Mr. Puvanchal second runners-up, and Mr. Nepal 55 kg category second runners-up. नमस्ते म उत्तम खत्री अन्त तपाईहरुको यस प्रोग्राममा मलाई अब फिटनेसको बारेमा दुई चारवटा कुरा बोल्न दिनुभयो। थ्यांक यू सो मच। मलाई तपाईहरुको यस कार्यक्रममा फिटनेसको बारेमा दुई चारवटा मेरो एक्सपिरियन्स र ममा रहेको कुराहरु चाहिँ सम्पूर्णमा शेयर गर्न पाए। सो तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले चाहिँ अहिले धरानको बडी बिल्डिङलाई एकदम प्रोत्साहन गरिराख्नु भएकोमा म सम्पूर्ण धरानीको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि तपाईलाई हाम्रो विभागमा स्वागत गर्न चाहन्छु। स्वागत छ। धन्यवाद। यस्तो सारो त खासै केही गर्न सकेको छैन बडी बिल्डिङमा। जस्तै अब आफूले अलिकति जानेको कुराहरु यो एउटा फिटनेस सम्बन्धी शेयर गर्ने काम चाहिँ भइरहेछ भनेर भनौं न। आज त्यसो भए हामी हजुरको फिटनेस जर्नी हजुरलाई थुप्रैले पनि यो प्रश्न गर्नुहुन्छ होला। हजुरले यत्रो धेरै उपाधिहरू जितिसक्नु भएको रहेछ, तर यसमा यो उपाधिहरू जित्नुको पछि र यो बडी बिल्डिङमा लाग्नु चाहिँ तपाईले कहिलेबाट सुरु गर्नुभएको? हस्, धन्यवाद। त्यस्तो धेरै उपाधि त मैले जितेको छुइनँ। यो खास चाहिँ मैले बडी बिल्डिङ गर्छु अब प्रोफेसनल रूपमा अगाडि जान्छु भनेर चाहिँ सुरु गरेको हैन इशारा चाहिँ। तर कस्तो भयो भने साथीभाइसँग सुरुमा गयो 2063 सालबाट चाहिँ सुरु गरेँ जिम। अन्त जाँदै गर्दा चाहिँ कस्तो भयो भने यसको मजा भनौं न भेट्न थाल्यो। त्यसपछि कन्टिन्यू गर्यो, तर बीचमा कन्टिन्युटी त भएन नि। बीचमा अलि ग्याप भयो। अहिले 2-3 महिना गर्यो, 2-3 महिना अफ, फेरि त 1 महिना गर्यो, 2-3 महिना अफ, यस्तो हुँदै अहिलेसम्म चाहिँ 3-4 साल जति भयो, 4 साल जति भयो अहिले चाहिँ कन्टिन्युटी छ। भनेपछि हजुरले चाहिँ यतिकै आफ्नै साथीहरुसँग यतिकै जोइन गर्नुभयो के थियो तपाईको लागि प्रेरणाको स्रोत जसले गर्दा चाहिँ तपाई यो फिल्डमा आउनुभयो? यो खासै चाहिँ सुरुमै चाहिँ मैले अघि पनि भने म प्रोफेसनली रूपमा अथवा यसलाई नै चाहिँ सधैँभरि लान्छु भनेर सुरु गरेको थिएँ। अन्त साथीहरुसँग नै लागेर अब मेरो विशेष साथीहरु नाम लिनु पर्दाखेरि एकजना मेरो साथी योगेश भन्ने लेडाङमा छ। हामी चाहिँ कलेजमै हो। त्यसपछि शिशिरहरु हाम्रो अहिले रेडियो धरानमा शिशिरहरु साथीहरु हुन्छ। उहाँहरूले चाहिँ खास मलाई इन्स्पायर गरेर लगेको हो। त्यसपछि उहाँहरूले चाहिँ सोध्नुभयो, म चाहिँ कन्टिन्यू अगाडि गरिराखेँ। त्यस्तो छ। हजुर यो फिल्ममा लाग्नु भएको चाहिँ अलमोस्ट डिकेड भन्दा पनि धेरै भइसकेको छ, 10-12 वर्ष नै भइसकेको छ हैन? अब यसमा यत्रो समयको अन्तरालमा हजुरलाई यो चाहिँ किन इम्पोर्टेन्ट रहेछ त? बडी बिल्डिङ चाहिँ किन इम्पोर्टेन्ट रहेछ एक व्यक्तिलाई? त्यो इम्पोर्टेन्स बारे चाहिँ हाम्रो भ्युअर्सहरूलाई भनिदिनुहोस् न। धन्यवाद निशाराजी, राम्रो क्वेसन सोध्नुभयो। जस्तै यो सुरु गरिसकेपछि सुरुमै चाहिँ अब गाह्रो हुन्छ मान्छेले कुनै पनि कुरालाई कन्टिन्युटी दिन गाह्रै हुँदो रहेछ हैन। मलाई पनि सुरुमा अलिकति अलि दिन त गर्छु नि, अनि त्यसपछि सोच्छु 1-2 महिना गर्छु। जिम चाहिँ कस्तो हो भने मान्छेले 1 महिना जति गर्छु अलि फुलिन्छ, त्यसपछि फुलिहाल्छ, भइहाल्छ, यति भए मलाई भन्ने हुन्छ क्या। धेरैभन्दा धेरै मान्छेको कन्सेप्ट अझै यङ जेनेरेसनको चाहिँ के हुन्छ भने 2-3 महिना गरेपछि ठुलो भइहाल्छ, अनि त्यसपछि नगर्दा पनि भइहाल्यो नि भन्ने एउटा जुन कन्सेप्ट छ। म पनि त्यसैबाट आएँ हैन। सुरुमा चाहिँ त्यसैले सुरु गरेँ, तर वास्तविकता त्यो हुँदैन रहेछ। अब मसल बढाउनु भनेको जिम चाहिँ जिम गर्नु र मसल बढाउनु भनेको कुरा चाहिँ एउटै हो, तर अलिकति गहिरो छ क्या। जस्तै जिम गर्ने बित्तिकै मसल बढ्छ भन्ने छैन क्या। जिम गरेपछि प्रपर ब्यालेन्स डाइट गर्नु पर्यो, त्यसपछि रेस्ट चाहिन्छ मजाले हैन। कम्तीमा पनि जिम गर्ने मान्छेहरूले 8 घण्टा चाहिँ सुत्नुपर्छ भन्ने छ एउटा कुरा हैन। त्यसपछि टाइममा खानु पर्यो, अनि सुतेर र तपाईको सुताइ मात्रै र खुवाइ मात्रै पुगेर पनि हुँदैन हैन।
एक्सर्साइज पनि प्रपर हुनु पऱ्यो, राम्रो ट्रेनरहरूसँग गर्नु पऱ्यो होइन। यो कुरा 3टा कुरा चाहिँ एकदमै बेसिक कुरा भयो बडी बिल्डिङमा। जस्तै सुरुमा जिम गर्छु भने जिममा गएर मान्छेले सोच्छ फलाम उठाउने बित्तिकै जिउ बनिहाल्छ नि भने, त्यो फरक कुरा छ होइन। जस्तै अब तपाईँले मलाई इम्पोर्टेन्सको बारेमा सोध्नुभयो, मैले इम्पोर्टेन्सको बारेमा भन्नुपर्दाखेरि चाहिँ जस्तै कोही मान्छे अब एक्सर्साइज गर्दा अभियसली पनि ऊ आफूलाई एक्टिभ रूपमा पाउँछ होइन। उसको हरेक बडीको मसल्सहरू तपाईँको डेभलप भएर जान्छ। जिम आइसके पछाडि अब उसले साथीभाइसँग एउटा गर्ने जुन एउटा कन्ट्र्याक्ट भनौँ होइन, त्यस पछाडि साथीभाइसँग घुलमिल हुने उसको क्षमता चाहिँ बढेर जान्छ। जिमको एउटा फाइदा यङ जेनेरेसनमा होइन। जस्तै अलिकति पाएको मान्छेहरू हुनुहुन्छ भने धेरैभन्दा धेरै अहिले हाम्रो अब सहर बजारमा बस्ने मान्छेहरूमा सुगर प्रेसर एकदमै कमन बिराम भइसक्यो यो भनेको होइन। यो कुराहरूलाई चाहिँ एक्सर्साइज गरेपछि कन्ट्रोल हुन्छ होइन। यदि छैन भने उहाँहरूलाई चाहिँ अब एक्सर्साइज प्रपर भयो भने, ब्यालेन्स डाइट मिल्यो भने त्यो रोगहरूबाट टाढो बस्नुहुन्छ होइन। यो त एकदमै राम्रो कुरा भयो। सो एउटा फिटनेसमा आइसके पछाडि चाहिँ धेरै कुराहरूको फाइदा छ, तर त्यसलाई सही सदुपयोग गर्न चाहिँ जान्नुपर्छ। सो यो बडी बिल्डिङकै कुरा गरेर गर्दाखेरि चाहिँ एउटा फिट बडी ट्रान्सफर्मेसनको लागि, लाइक अ हेल्दी बडी ट्रान्सफर्मेसनको लागि चाहिँ कति टाइम लाग्छ त? कति टाइम स्पेन्ड, कति विक्स नभए मन्थ्स कति लाग्छ त्यो भनिदिनुहोस् न। धन्यवाद। एकदमै धेरै मान्छेले सोध्ने क्वेसन सोध्नुभयो तपाईँले कि मैले अघि पनि भने जस्तै जिम गरेको 2-3 महिना गर्छु, 1 महिना गर्छु, अलिकति ठुलो भइहाल्छ छोड्छु, एउटा त्यो सोच हुन्छ। अर्को चाहिँ हुन्छ जिममा गएपछि सबै कुरा ठिक भइहाल्छ, लाइक म बिरामी छु भने नि निको हुन्छु, मान्छेको एउटा कतिको सोच चाहिँ त्यस्तो हुन्छ क्या। अनि मोटो छु भने पनि म घटिहाल्छु भन्ने हुन्छ। अब तपाईँले एक्ज्याक्टली सोधेको क्वेसन चाहिँ 3टै कुरालाई समेट्यो। अब फिट भनिसके पछाडि मसल बढ्ने कुरा पनि पऱ्यो त्यहाँनिर होइन, घट्ने कुरा पनि पऱ्यो र हेल्थको हिसाबले पनि आयो होइन। अब यसको ठ्याक्क यतिमा यस्तो हुन्छ भन्ने कुराको एन्सर चाहिँ छैन, किनभने तपाईँ अब कस्तो मान्छे आएर एक्सर्साइज गर्छ त्यसमा भर पर्छ क्या। जस्तै कोही अब सपोज म जिममा गएँ भने म तपाईँको एउटा मेरो 45 देखि 1.5 घन्टाको टाइम हुन्छ, त्यो टाइममा म एकदम मजाले एक्सर्साइज गर्छु होइन। बिचमा जुन मेरो एउटा प्रत्येक सेट एक्सर्साइज गरेपछि 30 to 45 सेकेन्ड्स रेस्ट लिएर फेरि कन्टिन्यू मेरो एक्सर्साइज गर्छु भने कति मान्छेहरू चाहिँ हुन्छ 1 सेट होइन 3 मिनट 4 मिनट बोलेर गफ गरेको, फोन खेलायो होइन। यस्तो भयो भने चाहिँ त्यो मान्छेले खोजेको रिजल्ट पाउँदैन। सो यो चाहिँ एक्ज्याक्ट यतिमा एन्सर आउँछ भन्नुभन्दा पनि एक्सर्साइज गर्न गइसके पछाडि जति मजाले अब तपाईँको एउटा जुन इच्छा छ, तपाईँ मसल बिल्डिङमा जानुभएको छ भने त्यहाँको इन्स्ट्रक्टरसँग तपाईँले काउन्सिलिङ गरेर होइन कसरी एक्सर्साइज गर्दाखेरि चाहिँ मैले बेस्ट रिजल्ट पाउँछु त्यो हिसाबले तपाईँ एक्सर्साइज गर्नुभयो भने डेफिनेटली तपाईँले खोजेको टाइममा राम्रो रिजल्ट पाउनुहुन्छ। धन्यवाद। एकदमै राम्रो क्वेसन सोध्नुभयो। मान्छेले चाहिँ एक्सर्साइज गर्छ तर ब्यालेन्स डाइटको बारेमा वास्तै नगरेको अवस्था छ। सो एक्सर्साइज गरिसके पछाडि अब मसल गेन गर्ने हो भने चाहिँ अलिकति कार्बोहाइड्रेट प्रोटिनलाई अलिकति बढाउने, अनि अघि मैले भनिहालेँ प्रपर स्लिप त धेरै नै इम्पोर्टेन्ट छ होइन। र यदि कसैले चाहिँ अलिकति मोटो जिउ छ, मोटो भनेर मसल धेरै छ भने उसलाई त्यस्तो खानेकुरा बार्नुपर्छ भन्ने छैन, तर फ्याट धेरै भएको बढी छ भने चाहिँ उसले फ्याट बढी हुने शरीरमा प्रोड्युस हुने कुराहरू अलिकति कम खाने र प्रोटिनलाई अलिकति मेटाबोलिजम बढाउने खाले एक्सर्साइजहरू गरेर त्यो अनुसारको ब्यालेन्स डाइट गर्ने, यति भयो भने चाहिँ राम्रो रिजल्ट आउँछ। राइट टाइम राइट एज चाहिँ कुन होला बडी बिल्डिङमा इन्भल्भ हुनुको लागि? बडी बिल्डिङ स्टार्ट ठिक छ, तपाईँले सोधेको क्वेसन एकदमै राम्रो छ। किन धेरै मान्छेलाई चाहिँ अब अलिकति टिनेजर्सहरूमा अब आमा बाउहरूमा अलिकति वरिनेस हुन्छ क्या यो कुराले, कहिलेबाट चाहिँ जिम स्टार्ट गर्ने मेरो नानीलाई, अब कति मोटोहरू हुन्छ नानीहरू, अनहेल्दी हुन्छ। त्यस्तो केसमा एकदमै राम्रो क्वेसन गर्नुभयो तपाईँले। एक्सर्साइज गर्नलाई खासै एज बार चाहिँ छैन होइन। तपाईँले तर कस्तो खाले एक्सर्साइज गराउने नानीलाई भन्ने मात्रै हो। जिम भन्ने बित्तिकै जिममा आएर वेट उठाउनुपर्छ भन्ने छैन। जस्तै तपाईँको नानी मोटो छ, 12-13 वर्षको भयो, 12-13 वर्षको नानी एकदमै मोटो छ, त्यसलाई के गराउने भन्दाखेरि उसलाई त्यहाँको इन्स्ट्रक्टरको अन्डरमा राखेर होइन उसलाई वेट लिफ्टिङ भन्दा पनि कार्डियो एक्सर्साइजहरू अलिकति उसलाई अलिकति फिजिकल ट्रेनिङहरू गराए राम्रो होइन। अनि जिमै गर्छु भनेर खास स्टार्ट गर्ने चाहिँ मान्छेको बोन डेभलपमेन्ट भनेको 18 देखि 20 वर्षसम्ममा चाहिँ लगभग राम्रो भइसकेको हुन्छ भन्छ। सो 18 देखि 17 देखि उँभो गरे हुन्छ भन्ने एउटा अब नर्मली कुरा छ।
इन कन्टेक्स्ट अफ नेपाल चाहिँ नेपालमा चाहिँ यसरी बडी बिल्डिङ र फिटनेसहरू हेर्नुपर्दा चाहिँ वुमेनहरूको चाहिँ इन्भल्भमेन्ट एकदम कम देखिन्छ कम्पेयर टु मेन। त्यो चाहिँ के कारणले होला? यस्तो छ, अब त्यसै पनि नेपाललाई चाहिँ अब पहिलादेखि नै पुरुष प्रधान देश पनि भनेर एक किसिम चिनाइ छ मान्छेको। तर अब यो चाहिँ एक किसिम विडम्बनै भन्नु धेरैभन्दा धेरै मान्छेहरूले चाहिँ अब छोरी मान्छेले जिम गर्ने भन्दाखेरि अलिकति अब त्यो एउटा सोसाइटीको अप्ठ्यारो मानेर पनि अब कति चाहिँ आउनु हुँदैन। यो चाहिँ खासमा तपाईँले भनेको कुरा ठिक हो होइन, धेरैभन्दा धेरै वुमन अथवा लेडिजहरू चाहिँ जिममा छैन, जुन आउनुपर्ने रेसियो छ कम छ होइन। बिकज अफ अब म गएर जस्तै म लेडिज हो है, म गएर जिम गरेँ भने चाहिँ मेरो मसल ठुलो हुन्छ भन्ने एउटा मान्छेको मिसकन्सेप्सन छ क्या लेडिजहरूमा क्या, यो चाहिँ गलत हो होइन। यो म लेडिजहरूले जिम गरेर बडी अथवा मसल ठुलो हुने होइन क्या, ठुलो हुन्छ तर कस्तो अवस्थामा हुन्छ भने जसले चाहिँ अलिकति बडी बिल्डिङलाई चाहिँ म अर्को लेभलमा लान्छु मेरो भन्ने हिसाबले गर्नुहुन्छ उहाँहरूको हुन्छ, अरू अदरवाइज हुँदैन। त्यसको लागि चाहिँ विभिन्न सप्लिमेन्ट्सहरू छ, त्यो लिएर मात्रै मसल डेभलपमेन्ट हुन्छ, अदरवाइज हुँदैन। त्यही हो मेन कारण चाहिँ मैले बुझेअनुसार चाहिँ बडी ठुलो हुन्छ भनेर चाहिँ छोरी मान्छेहरू अलिकति जिममा आउनु हुँदैन। यहाँ थुप्रै जिममा आउनुहुने र थुप्रै जिम जोइन गर्नुहुने र थुप्रै व्यक्तिहरूमा चाहिँ अहिले के मिसकन्सेप्सन छ भन्दाखेरि जिम जोइन गरेपछि अनि बिचमा ब्रेक भयो भने चाहिँ बडी पुरा लाइक जुन पहिलाको फर्म अफ बडी थियो त्यो पनि रहँदैन र अझै त्यो भएर एकदम वर्स हुँदै जान्छ भन्ने पनि मिसकन्सेप्सन छ र त्यो मिसकन्सेप्सन चाहिँ के हो त्यो होइन? ठिक छ, यो एकदमै सही कुरा हो तपाईँले भन्नुभएको। तर कस्तो छ भने यो चाहिँ गलत कुरा हो। जस्तै एक्सर्साइज गर्दाखेरि मान्छे एकदम कन्सियस हुन्छ, त्यो हिसाबले खानेकुरा मिलाएर खाएको हुन्छ, ब्यालेन्स डाइट गरेको हुन्छ होइन। नेपालमा थुप्रै बडी बिल्डिङ रिलेटेड कम्पिटिसनहरू प्रतियोगिताहरू भइरहेको छ, तर त्यसमै इन्टरनेसनल लेभलको जुन मिस्टर ओलम्पिया जस्तो उपाधिहरू छ त्यसमा चाहिँ पार्टिसिपेट गर्नु कहिले सक्छ त नेपालले? गाह्रो र अब हामी नेपाली बडी बिल्डिङमा लागेको मान्छेहरूलाई चाहिँ एकदमै त्यो चाहिँ ड्रिम भनौँ न, एउटा ड्रिम स्टेज हो होइन। धेरै उपाधिहरू इन्टरनेसनल उपाधिहरू त नेपालमा भित्राइसक्नु भएको छ सिनियरहरू। विश्व ओलम्पिया भनेको चाहिँ संसारकै ठुलो एउटा बडी बिल्डिङको कम्पिटिसन हो होइन। त्यो चाहिँ अब यो रेसियोमा अहिलेको जुन अवस्था छ मान्छे नेपालको खेलाडीहरूलाई अब बडी बिल्डिङमा लागेको मान्छेहरूलाई एक त बडी बिल्डिङ गर्दै बाँच्नै गाह्रो अवस्था छ, यो धेरै ठुलो स्टेज हो होइन। सो होप सो अब चाँडै नै निकट भविष्यमा चाहिँ जानुहुनेछ हाम्रो नेपालबाट त्यो स्टेजमा रिप्रेजेन्ट गर्नलाई। लगभग हाम्रो अन्तर्वार्ताको अन्त्यमा आइसकेका छौँ र म मेरो भ्युवर्सहरूलाई यो पनि जानकारी दिन चाहन्छु कि हामीसँग जुन उत्तम खत्रीजी हुनुहुन्छ उहाँ चाहिँ धरानमा रहेका न्युट्री हबका प्रोप्राइटर पनि हुन्, जहाँ चाहिँ डिफ्रेन्ट प्रोटिन सप्लिमेन्ट्स र बडी बिल्डिङ रिलेटेड सप्लिमेन्ट्सहरू पाउँछ। र यस रिलेटेड नै म हजुरलाई एउटा प्रश्न राख्न चाहेँ, जुन हजुरले बजारमा उपलब्ध गराइराख्नु भएको सप्लिमेन्टहरू त्यो चाहिँ कतिको इम्पोर्टेन्ट छ त मान्छेलाई बडी बिल्डिङ फिटनेसको लागि चाहिँ? धन्यवाद। मेरो चाहिँ यो लगभग हालसालै एउटा न्युट्रिहब भन्ने सप्लिमेन्टको फिजिकल स्टोर धरानमा सञ्चालनमा ल्याएको छु। यहाँ चाहिँ विभिन्न किसिमको जस्तो सप्लिमेन्टहरू तपाईँले भन्नुभयो, अघि पनि भन्नुभयो ब्यालेन्स डाइटको लागि सप्लिमेन्ट एकदमै इम्पोर्टेन्ट छ। ब्यालेन्स डाइटको बारेमा मैले भनिहालेँ होइन। त्यसमा चाहिँ ब्यालेन्स डाइट अन्तर्गत चाहिँ प्रोटिनहरू अब मान्छेको बडी टाइप अनुसारको खानेकुराहरू, लुतो मान्छे छ भने उसले के खाने, अलिकति मोटो छ भने उसले के खाने होइन। अनि त्यस पछाडि भिटामिनहरूको बारेमा पनि मेरोमा छ होइन। जस्तै डेली भिटामिनहरू भयो, ओमेगाहरू भयो, यस्तो कुराहरू कस्तो मान्छेले खाने, कसलाई खाने भन्ने कुरा सबै चाहिँ मेरोमा परामर्शसहित चाहिँ मैले दिने गरेको छु। र तपाईँले भन्नुभयो न्युट्रिसन अथवा सप्लिमेन्ट कतिको इम्पोर्टेन्ट छ भनेर, धेरै नै इम्पोर्टेन्ट छ। मैले मसल गेन फ्याट लस सब कुराको लागि चाहिँ इम्पोर्टेन्ट छ। हुन्छ, आज हजुरले आफ्नो अमूल्य समय निकालेर हामीलाई यस अन्तर्वार्ताको लागि टाइम निकालिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण टिमको तर्फबाट हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यस डिजे ललित विवेक यो युट्युब च्यानलको मलाई चाहिँ अब फिटनेसको बारेमा र बडी बिल्डिङको बारेमा रिजर्भ राखिदिनु भएको धेरै धेरै धन्यवाद। हस् हस्। We are at the end of the video and I would like to thank Mr. Uttam Khatri again for giving his precious time and Juna's Wellness and Fitness for providing us with this beautiful venue.
and Purity of Dharan for giving me this look. Thank you.